डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौताको विषयमा संसदीय लेखा समिति निष्कर्ष उन्मुख पुग्दा सभापति र सांसदहरूबीच विवाद चुलिएको छ। लेखा समितिको सभापतिमा सत्ता पक्ष अर्थात् एमाले सांसद ऋषिकेश पोखरेल छन्। समितिको आइतबारको बैठकमा निष्कर्ष स्वरूप सभापति ऋषिकेश पोखरेलले कुलमान घिसिङलाई अनुसन्धानका लागि अख्तियार नै लगाउने सहितका पाँच निर्णय सुनाउने प्रस्ताव गरे, तर यसलाई कंग्रेस सहित माओवादी, रासोपा, राप्रपा तथा नेकपा यसका सांसदहरूले विरोध गरे, जसमा स्वतन्त्र सांसदहरूको पनि साथ रह्यो। यसपछि आक्रोशित बनेका सभापतिसँग सांसदहरूले सवाल जवाफ गरे। तपाईँ किन रिसाएको हो? मैले एउटा कुरा भनेको छु, बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्छु। म दण्ड बेमानीलाई दण्ड गर्ने पक्षमा लाग्छु। दुई पक्षबीच चर्काचर्की हुनुअघि सदस्यहरूले आफूहरूको सहमति विपरीत सभापति पोखरेलले एकलौटी निर्णय सुनाउने प्रयास गरेका थिए। यद्यपि सत्ता पक्षकै सांसदहरूले साथ नदिएपछि आइतबारको बैठक निष्कर्ष विहीन सकिएको छ। समितिमा सभापतिले पाँचवटा निर्णय गर्ने र प्राधिकरण विरुद्धको उजुरीमाथि छलफल गर्ने प्रस्ताव पनि राखेका थिए, तर अधिकांश सांसदहरूले अहिले समितिले डेडिकेटेड र ट्रङ्क लाइनको 21,88 करोड बकौता उठाउन निर्देशन मात्र दिनुपर्ने अडान लिए। यही कारण सभापति र सांसदहरूबीच लफडा सृजना भएको हो। सभापतिमाथि बदनियतपूर्ण तवरले कुलमानलाई कारवाही गर्न खोजेको सांसदहरूको बुझाइ छ। सार्वजनिक लेखा समितिमा सभापति एक्लैले निर्णय गर्ने अधिकार नभएको सांसदहरूको दावी छ। उता माओवादी सांसदहरूले भने विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई अख्तियार पठाउने निर्णय गर्नु बिचौलियाहरूसँगको साँठगाँठ गर्ने मनसाएको दावी गरेका छन्। यो विवाद छिटै मिलान गर्नुपर्ने धारणा राखेका माओवादी सांसदहरूले यदि यो विषय अख्तियारमा गए लामो समय लाग्ने र त्यो समयमा बिचौलियासँग षड्यन्त्रपूर्वक सेटिङ हुन सक्ने आशंका व्यक्त गरेका छन्। कुलमानलाई कारवाही गर्नै पर्ने एमालेको मनसाय। नयाँ सरकार आएपछि एकाएक बिउतिएको डेडिकेटेड र ट्रङ्क लाइन विवाद अहिले चर्चा र चासोको विषय बनेको छ। अघिल्लो सरकारले विद्युत बक्यौता तिर्न बाँकी रहेको उद्योगलाई लाइन काटिदिने निर्णय गरेको थियो, तर केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले उद्योगहरूमा तत्काल विद्युत जडान गर्न कुलमानलाई निर्देशन दियो। यो अवस्थामा ओलीले उद्योगीहरूको प्रभावमा परेर विद्युत बक्यौता नतिरेका उद्योगीहरूमा विद्युत जडान गर्न निर्देशन दिएको आरोप खेपिरहेका छन्। मुख्यत अघिल्लो सरकारको काम कारवाहीलाई प्रतिशोध सार्ने प्रयोजनमा फरक निर्णय गर्ने ओलीको नियतमाथि पनि प्रश्न उठेको छ, किनकि उनले कुलमान घिसिङतर्फ इङ्कित गर्दै व्यक्ति विशेष अनावश्यक प्रचार गरिएको र हिरो बनाएको भन्दै आक्रोश पोखिरहेका छन्। यो प्रचारबाजीको विषय होइन, कसैलाई हिरो बनाउने कसैलाई के गर्ने यस्ता प्रयासहरूको कुनै अर्थ पनि छैन, ती प्रयासहरू काम पनि लाग्दैन, तर प्रयास चाहिँ जारी छ। व्यक्ति विशेषलाई हिरो बनाउने किन खोजी हुँदैन? हिटौडामा भएका त्यत्रा ट्रान्सफर्मरहरूको खोला वारी खोला पारी लस्कर छ, ट्रान्सफर्मरहरू सडेर बसेका छन्, कुहेर बसेका छन्। राज्यको सम्पत्ति तामाको चिज राख्नुपर्ने ठाउँमा अल्मुनियम राखेर काम नलागेर ती ट्रान्सफर्मर त्यत्तिकै राखेका छ, त्यसका लागि कोही जिम्मेवार हुनुपर्छै पर्दैन? कोही छैन भने ठेकेदार जसले ठेका लिएको छ के भनेर ठेका लिएको थियो त्यस अनुसार भयो कि भएन, या कम सलै ल्याउनु भनेर ठेका लगाएको थियो कि किन्न लगाउँदा के भनेर के निर्णय अन्तर्गत किन्न लगाइएको थियो? यहीँ काठमाडौँ भक्तपुरतिर फ्याँकेका ट्रान्सफर्मरहरू के भएका हुन्थेन? तिनीहरूको छानबिन हुनुपर्छ कि पर्दैन? यसअघि ओली सरकारले नै प्राधिकरणको दुई सञ्चालक सदस्यलाई कारवाही गरेको थियो, यद्यपि सर्वोच्चले उक्त निर्णय उल्टाइदियो। बक्यौता नतिरी उद्योगीहरूलाई विद्युत जडान गर्न लगाएको आरोपबीच प्रधानमन्त्री ओलीले भने सदन र सार्वजनिक कार्यक्रमबाटै भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने अभिव्यक्ति दिँदै आएका छन्। तर एमाले नेतृत्वकै सार्वजनिक लेखा समितिले नै बदनियत नै राखेर कुलमानलाई अख्तियार लगाउन खोजेको सत्ता पक्षकै दल कङ्ग्रेस सांसदहरू नै निष्कर्षमा पुगेका छन्।
यही बीचमा एमालेले कुरमान सहितको मिलेमतोमा प्रचण्ड नेतृत्वको सरकारले कानून विपरीत 16 अर्ब छुट दिएको आरोप लगाउँदै आएको छ, जुन महालेखाको प्रतिवेदनमै करिब 22 अर्ब बकौता रकम उठाउनु पर्ने भनिएकोमा 6 अर्ब मात्रैका लागि ताकेता गरिएकाले बाँकी रकममा चलखेल भएको एमालेको दावी छ। तर पनि लेखा समितिमा महालेखा परीक्षणको प्रतिवेदन अनुसार झण्डै 22 अर्ब रकम उठाउने विषयमा सबै दलका सांसदहरू सहमत छन्। तर उक्त रकम उठाउनका लागि 3 महिनाको समय दिनुपर्ने र विगतका समितिका प्रतिवेदनहरूको कार्यान्वयन किन नगरेको भनेर प्राधिकरणलाई स्पष्टीकरण माग्नु सबैजसो सांसदहरूको एक स्वर छ। तर सभापति ऋषिकेश पोखरेल भने तत्काल कुरमानमाथि अख्तियार लगाउनु पर्ने अडानमा छन्। अर्को बैठकमा उजुरीको छलफल गरौँ, बैठकमै गर्ने छलफल चाहिँ, बैठकमै छलफल गर्ने, बैठकमै हुन्छ छलफल, बैठकमै छलफल हुन्छ र लाइभ हुन्छ, होइन एउटै हुन्छ अहिले, हो होइन हो, अहिले एउटा मात्रै पठाउने, एउटा मात्रै बक्तृता उठाउने सवालमा हुँदैन हुँदैन, त्योसँग जोडिएर आएका विषयवस्तुहरू निर्णय हुन्छन्, एउटासित जोडिएका विषय। त्यसो भए म मान्यवरसँग आग्रह गर्छु, फेरि पर्सि पर्सि अर्को बैठकमा यी निवेदन किन ल्याएको भनेर कसैले प्रश्न उठाउन पाइँदैन। आउने बैठकमा प्राधिकरणसँग जोडिएका सबै निवेदनहरू यसै गरी लाइभ गरेर होइन छलफल गर्ने गरी निर्णय भएको कुरा मान्यज्यू आग्रह गर्दै अर्को बैठक सूचना आएपछि बस्ने आजको बैठक समापन भएको जान्छ। यही विषयमा विवाद भएको समितिको बैठक निष्कर्षविहीन सकिएको हो। मुख्यत एमाले यो विवादलाई अख्तियारमा पठाउनु पर्ने तथा समितिमा आएका उजुरी उपर छलफल गर्नुपर्ने पक्षमा छ। तर कङ्ग्रेस सहित माओवादी, रासोपा तथा नेकपा एकीकृत समाजवादीका सांसदहरू भने केही समय दिएर बकौताको सबै रकम उठाउनु पर्ने पक्षमा छन्। यदि उक्त समयमा चित्त बुझ्दो प्रष्टीकरण नआएमा र करिब 22 अर्ब रकम बकौता नउठाइएमा मात्रै कुलमानमाथि कारवाही गर्नुपर्ने उनीहरूको तर्क छ।